नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। भूल जो कोहीबाट पनि हुन सक्छ, गल्ती जसले पनि गर्न सक्छ, तर यदि कसैले गरेको सानो गल्तीले अरूको जिन्दगी बर्बाद हुन्छ भने त्यसमा सचेत हुनै पर्छ। तर केही पेशा यस्ता पनि छन् जहाँ एउटा व्यक्तिले गरेको भूलले अरू कसैको जीवन बर्बाद हुन्छ। केही काम यस्ता हुन्छन् जहाँ मान्छेलाई भूल गर्न छुट हुँदैन। हवाई जहाज उडाइरहेको पाइलटले एउटा सानो भूल गरेमा पनि दुर्घटनाको कारण बन्न सक्छ। एउटा भूल त हो नि भनेर माफी पाउनु पर्छ भन्न पनि नपाई जहाज र यात्रुहरू सबै दुर्घटनाको शिकार भइसक्छन्। अर्को पेशा हो चिकित्सकको। चिकित्सकको एउटा सानो भूलले बिरामीको ज्यान जान सक्छ। यस्तो भयो भने यहाँ कन्ट्रोल जेट कुनै अप्सन पनि हुँदैन। प्रसङ्ग भूलको मात्रै छैन, यहाँ त लापरवाहीकै छ। डडेलधुरा अस्पतालको लापरवाहीले एक 5 वर्षीय बालिकाको ज्यान गुमाएको विषयले अस्पतालमा हंगामा मचिएको छ। अस्पताल पुगेको 3 घण्टासम्म पनि चिकित्सक नपुगेको यो घटना प्रधानमन्त्रीकै जिल्लाबाट आएको छ। यो विषय आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। नेपालमा एकजना गृहमन्त्री थिए जो आफै डिभाइडर नाघेर बाटो क्रस गर्दै हिँड्थे। उनको नाम सुन तस्करीमा जोडिन्थ्यो। अस्वाभाविक रवाफबारे प्रश्न उठ्थ्यो। उनको मात्रै नभएर सुन तस्करीमा उनको छोराको नाम समेत जोडिन्थ्यो। पत्नीलाई विधि प्रक्रिया मिचेर अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताको बहानामा विदेश भ्रमण गराएको आरोप पनि लाग्यो। तर पनि ती नेतालाई राजनीतिक दलहरूले अवसर दिनै रहे। जसले विधि र पद्धति अरूलाई सिकाउनु पर्ने हो तिनीहरू आफै गैर जिम्मेवार भएर प्रस्तुत हुँदा बुझ्नेहरूले समेत सच्याउने अनुशासन कहिले देखाएनन्। अख्तियारका आयुक्त घुसका लागि बार्गेनिङ गर्ने हाम्रो यो अभागी देशमा नहुनुपर्ने धेरै भएका छन्। हुनै पर्ने पनि अझै धेरै अघि नै हुनुपर्ने ठुला कामहरू अहिलेसम्म भएका छैनन्। यो त भयो दृश्यमा आएका केही गम्भीर प्रसङ्ग। सामान्य प्रसङ्गमा पनि विधि पद्धति र सिस्टम विपरीत क्रियाकलापहरू हुन्छन्। यहाँ नेपालमा कतै विद्यार्थी हुन्छन्, विद्यालय हुँदैनन्। कतै विद्यालय हुन्छन् त पढ्ने विद्यार्थी समेत हुँदैनन्। धेरै जिल्लामा एयरपोर्ट छन्, जहाज पुग्दैन। खोटाङको एउटा प्रसङ्ग छ जहाँ बस पार्क त छन् तर बसहरू अन्तै पार्क हुन्छन्। यो विषय पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसका अलावा तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई यहाँहरूले पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 0 11 24 24। हाम्रो एनसेल नम्बर 98 015 72 42 72 424 र भाइबर नम्बर रहेको छ 98 440 11 037। यसमा तपाईँले कल गरेर तपाईँका केही गुनासो छन् भने पनि हामीसँग प्रत्यक्ष कुराकानी गरेर ती विषयमा जानकारी गराउन सक्नुहुन्छ। अब आजको पहिलो विषयतर्फ लागौँ। चिकित्सकको लापरवाहीले डडेलधुरा अस्पतालमा एक बालिकाको मृत्यु भएको भन्दै अस्पताल तनावग्रस्त बनेको छ। डडेलधुराको भागेश्वर गाउँपालिका 5 सिराड घर भएका प्रकाश थापा मगरकी 5 वर्षीय छोरी यनुसा थापा मगरलाई उपचारको लागि अस्पतालमा ल्याएको तर 3 घण्टासम्म डाक्टर नआएका कारण मृत्यु भएको स्थानीयको आरोप छ। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको हेरौँ यो रिपोर्ट। निमोनियाको आशंकामा बिहीबार बिहान 6 बजे अस्पताल भर्ना भएकी 5 वर्षीय बालिकाले अनाहकमा ज्यान गुमाउनु परेको छ। उपचारका लागि डडेलधुरा अस्पताल ल्याइएको 3 घण्टापछि बालिकालाई मृत घोषणा गरिएको थियो। बालिकालाई उपचारका लागि अस्पताल ल्याइए पनि चिकित्सक नहुँदा बालिकाको बाँच्ने सम्भावना सकिएको आफन्तको आरोप छ। चिकित्सक नहुँदा मृत बालिकाका आफन्तले डडेलधुराका प्रमुख जिल्ला अधिकारीदेखि अस्पताल व्यवस्थापन समितिका अध्यक्षलाई गुहारेको बताएका छन्। 6 बजी पुगेको थिएँ सर बिमारीको लागि। उहाँसम्म ठिकै थियो। डाक्टर बोलाउँदा पनि तपाईँको गुनागर चटवटले पनि मेसुलाई फोन गरेछ, अध्यक्षलाई 3 चोटि मैले फोन गरेछ, प्रकाश जैरूले पनि फोन गरेछ बारम्बार। त्यो तेरो माठको कर्मचारी छैनन् भने तैँले बस्ने किन उचित भनेर त्यो गर्दा पनि अहिले डेड भयो सर बच्चा 3 घण्टासम्म। यस घटनामा अस्पतालको गम्भीर लापरवाही भएको स्थानीयको आरोप छ। अब यो अस्पतालमा धेरै लापरवाही छ, प्रशासकीय लापरवाही छ। सेवा सुविधा हुँदाहुँदै पनि सरकारको लगानी हुँदाहुँदै पनि मान्छेहरूले चाहिँ यता सुविधा एकदमै चाहिँ वञ्चित भइराख्नु परेको छ। सामान्य केस पनि यताउता गर्ने, दबाईहरू भित्र नदिने, फ्री दिएको दबाई पनि उपलब्ध नहुने, यस्तो किसिमको दुःखद अवस्था छ यो अस्पतालमा। अस्पतालको लापरवाहीका कारण बालिकाको मृत्यु भएको भन्दै मृतक बालिकाको आफन्तले अस्पताल विकास समितिका अध्यक्ष
करुणाकर ओझाको राजीनामा र मेसुको सरुवा हुनुपर्ने माग गर्दै सब लिन मानेका छैनन्। अस्पतालका डाक्टर हुँदाहुँदै पनि बिरामी बालिकाको उपचारका लागि नआउँदा बालिकाको ज्यान गएको स्थानीय राजेन्द्र थापाले बताउँछन्। व्यवस्थापन हुनु पर्यो हस्पिटलको। हामी यहाँको बजारमा बसेको मान्छे भएर यत्रो पावर लगाउनुपर्छ एउटा उपचारको लागि भने सर, त्यसै टाढादेखि आउने मान्छेहरू के हुन्छ हालत त्यो हो। त्यसपछि मेरो माग भनेको लास उठाउँदैन। मेसुलाई कारबाही हुनुपर्छ, अध्यक्षलाई पनि कारबाही हुनुपर्छ, राजीनामा दिनुपर्छ, नभए हामी लास उठाउने पक्षमा छैन। राति नै श्वास फेर्न गाह्रो भएर अस्पताल भर्ना भएकी यमुनालाई अस्पतालले आइसियुमा राखेको र उपचारको केही समयपछि उनको मृत्यु भएको अस्पतालका निमित्त मेसु चेतराज भट्टले बताए। सुगर पनि कम थियो, छातीमा निमोनिया पनि थियो र सिजर पनि आएको रहेछ होला। अनि त्यसपछि ट्रिटमेन्ट स्टार्ट गरिएछ। ट्रिटमेन्ट स्टार्ट गरिसकेपछि पेसेन्ट अलिकति इम्प्रुभ पनि भएको रहेछ। इम्प्रुभ भएको भने सिजर हराएछ। सिजर हराइसकेपछि स्याचुरेसन पनि अलिकति इम्प्रुभ भएछ। त्यसपछि फेरि 7:15 पेसेन्ट डिटेरियोरेट भएर हामीले आइसियु सिफ्ट गरेको हो। आइसियु सिफ्ट गरेर रिससिटेसन गर्दै पनि डाक्टरहरूले पुरा प्रयास गर्दै पनि पेसेन्ट रिभाइभ भएन छ। अनि 9 बजे चाहिँ मोर्टालिटी भएको हो। अस्पतालले भने बालिकाको उपचारमा कुनै कसर नराखेको दावी गरिरहेको छ। अस्पताल विकास समितिका अध्यक्ष करुणाकर ओझाले भने आफूलाई 7 बजे जानकारी आएको र आफूले तत्काल उपचारको व्यवस्थापन गरेको दावी गरिरहेका छन्। उपचार नपाएर एउटा बालिकाले ज्यान गुमाउनु परेको प्रसङ्ग हामीले जोडेका थियौँ। 3 घण्टासम्म उपचारको पर्खाइमा अस्पतालमा रहँदा पनि अस्पतालमा डाक्टर नहुँदा, चिकित्सक नपुग्दाखेरि बालिकाले अनाहकमा ज्यान गुमाउनु परेको यो एउटा परिस्थिति हामीले यहाँहरूमाझ यो रिपोर्टमा आज यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। अब त्यो सम्पूर्ण घटनाक्रमको विषयमा थप जानकारी लिने हामी प्रयास गर्नेछौँ। हामीसँग यति बेला बालिकाकी आफन्त मृतक बालिकाकी आफन्त राजु थापा यति बेला हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। राजु सर, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, नमस्कार। एउटा बालिकाको मृत्युको खबर 3 घण्टासम्म अस्पतालमा पर्खदा पनि उपचार नपाएर मृत्यु भएको भन्ने प्रसङ्ग साह्रै दुःखद घटना घटेको छ। यो साह्रै दुःखद परिस्थितिको बीच यहाँहरू त अब परिवारको सदस्य हुनुभयो, अलिकति घटनाक्रमको विषयमा जानकारी गराइदिनुहोस् न। त्यही त हेर्नुहोस्, बालिका आएको त्यहाँ 5 बजे हो। 5 बजेदेखि हामीले अन्य पहल गऱ्यौँ। त्यहाँ उहाँको त्यो के अरे व्यवस्थापन समितिको अध्यक्षलाई फोन गरेका छन्। त्यसरी मेसुलाई बाहिरदेखि गएर फोन गरेका छन्। त्यस 3 घण्टासम्म आइसकेपछि बालिकाको मृत्यु भइहाल्छ। हेर्नुहोस्, हस्पिटलको उसले गर्दा सुस्तीले गर्दाखेरि लापरवाहीले गर्दा त्यसरी मृत्यु भइहाल्छ। हजुर हजुर, तपाईँको ती बालिका चाहिँ को पर्नुहुन्छ? मेरो नातिनी पर्छ। हेर्नुहोस्, तपाईँको नातिनी? हजुर। बिहान 6 बजे नै यहाँले अस्पताल पुर्याउनु भएको थियो? हजुर हजुर, मैले आफूले पुऱ्याएको थिइनँ। म बागबजार बस्छु डडेलधुरा। हजुर हजुर, अस्पताल पुर्याउनुभन्दा अगाडिको रातिदेखि नै गाह्रो भएको अवस्था थियो कि बालिकाको स्वास्थ्य कस्तो थियो अनि कुन अवस्थामा यहाँले 6 बजे पुर्याउनु भयो? एउटा त्यहाँ उपचार गराउन एउटा सुई लाउँदासम्म, हजुर, सुई लाउँदासम्म ठिकै थियो, होसमा आइरहेको थियो। पछि बालिकाको बुवाले भनेर थियो त्यहाँ अर्को एउटा ऊ मात्र थियो, त्यो तपाईँको अयबा डाक्टर। पछि उसले के भनेर थियो भने मेरो भतिजले त्यो सुई नलाइदिनुहोस्, दोस्रो सुई नलाउने, बालिका डाक्टर आइसकेपछि मात्र तपाईँ उ गर्नुहोस् भन्दा पनि उसले नै डाक्टरको अर्डर छ भनेर फेरि अर्को सुई लाउँदाखेरि ठ्याक्क प्राण नै छोडिदिएको छ। हेर्नुहोस्, हजुर, त्यो भएको छ। 3 घण्टासम्म अस्पतालमा पर्खिँदा पनि 3 घण्टासम्म त्यहाँ चिकित्सक कोही पनि नआएको भनिएको छ। बिहानको समय त्यति कठिन पनि हुनु। हजुर, म आफै छु। हजुर, फोन गर्दा फेरि हामीले हजुरको त्यति बेला अस्पतालमा अरू जो हुनुहुन्थ्यो त्यहाँ स्वास्थ्य कर्मीहरू, उहाँहरूको के थियो प्रतिक्रिया चिकित्सक नहुनुमा? राजुजी, हामीलाई सुन्दै हुनुहुन्छ?
दर्शकवृन्द, हामीले प्रसङ्ग जोडिरहेका छौँ। चिकित्सकको लापरवाहीबाट एक 5 वर्षीय बालिकाको मृत्यु भएको। अनेक आइसियुमा हजुर, उहाँको आफन्तसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, यद्यपि उहाँको आवाज प्रश्न सुन्न सकिरहेको छैन। निमोनियाको आशंकामा बालिकालाई अस्पताल भर्ना गर्न लगिएको थियो। बिहान 6 बजेको समयमा अस्पताल भर्ना गर्न लगिएकी बालिकाको करिब 9:30 जाँदाखेरि मृत्यु भएको भनेर अस्पताल स्रोतले बताएको छ र त्यो 3 घण्टाको अवधिमा चिकित्सक नपुग्दा उपचार नपाएर अनाहकमै बालिकाको मृत्यु भएको स्थितिमा त्यहाँ आफन्तहरूले अस्पतालमा चिकित्सकको लापरवाहीकै कारण बालिकाको मृत्यु भएको भन्ने आरोप लगाएको स्थिति रहेको थियो। हामीले बुझ्ने प्रयास गरिरहेका छौँ। अस्पतालमा आकस्मिक कक्ष पनि हुन्छ जहाँ इमर्जेन्सी कुनै पनि बिरामीलाई पुर्याइएपछि उसको सुरुको प्रारम्भिक उपचारहरू गर्नुपर्ने हुन्छ। त्यहाँ के अवस्था भएको थियो र बालिकाको उपचार हुन पाएन, यस विषयमा हामी बुझ्ने प्रयास गर्दैछौँ। यति बेला हामीसँग मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चेतराज भट्ट डडेलधुरा अस्पतालका जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। डाक्टर साहब, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, एउटा 5 वर्षीय बालिकाको अस्पतालमा 3 घण्टासम्म पर्खिँदा पनि चिकित्सक नभएर मृत्यु भएको खबर आयो। साह्रै दुःखद यो घटना घटेको छ। डाक्टर साहब, के गरिरहनु भएको थियो यहाँहरूले? अस्पताल प्रशासनले के गरेर बसिरहेको अवस्था थियो? घटना चाहिँ दुःखद हो, तर तपाईँले पाउनुभएको इन्फर्मेसन उहाँले उपचार नपाएर त्यो भएको थियो होइन। त्यो बच्चा बिहान 6 बजीतिर हाम्रो इमर्जेन्सीमा पुगेको। उहाँले प्राथमिक उपचार पाउने क्रममा चाहिँ उपचार पाएर अलि आधी घन्टा जस्तो बच्चाले इम्प्रुभ पनि भयो, फेरि डिटोरेट भयो। अनि डिटोरेट हुने क्रममा हामीले उहाँलाई आइसिसी गरेर बच्चा इन्टिमेट भयो। इन्टिमेट भइसकेपछि अनि उहाँको अवस्था उपचार गर्ने क्रममा 10 बजीसकेपछि बिहान 9 बजीतिर त्यो बच्चा मर्टालिटी भएको। हजुर, तपाईँले जुन परिस्थिति भन्नुभयो त्यहाँ परिवारहरूले तपाईँहरूले भनेको भन्दा ठिक विपरीत कुराहरू गरिराख्नु भएको छ। हजुर, उहाँहरूले अस्पतालमा डाक्टर नभएको, अस्पतालमा 3 घण्टा पर्खदा पनि चिकित्सकबाट उपचार नपाएको कारणले गर्दा नै बालिकाको मृत्यु भएको भनेर भनिराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ। उपचार नपाएको भन्ने त त्यो अप्सनै भएन, किनभने हाम्रो इमर्जेन्सीमा त्यो बच्चा 6 बजे आएको। त्यहाँ अन ड्युटी मेडिकल अफिसर यही नै हुनुहुन्थ्यो। अनि उहाँले प्राथमिक उपचार गर्नुभयो। त्यो प्राथमिक उपचार गरेर केही बेर चाहिँ बच्चा सुरक्षित पनि, त्यसपछि फेरि बच्चा डिटोरेट भइसकेपछि त्यो बच्चाले आइसिसी गरियो। आइसिसी गर्ने क्रममा अरू उपचार गरियो, त्यो इन्टिमेट भयो। अनि त्यसपछि उपचारकै क्रममा प्रयास गर्दा पनि बच्चाको मृत्यु चाहिँ बिहान 9 बजे भएको। हजुर, डाक्टर साहब जस्तो यहाँले भन्नुभएको प्रसङ्ग र आफन्तले भन्नुभएको कुराहरू अलिकति बाजिएको जस्तो देखियो। यति बेला हामीसँग मृतक बालिकाको आफन्त राजु थापा पनि हुनुहुन्छ। बालिकाको हजुरबुवा नातामा उहाँले हामीलाई यहाँ जानकारी गराउनु भएको छ। राजु सर, तपाईँले सुनिराख्नु भएको छ डाक्टर साहबले भन्नुभएको कुरा? हजुर, तपाईँले भन्नुभएको कुरा र डाक्टर साहबले भन्नुभएको कुराहरू केही फरक पर्यो? तपाईँ डाक्टर साहबले केही भन्न चाहनुहुन्छ यो विषयमा? डाक्टर साहब, जस्तो अब यसको लागि छानबिन समिति पनि बनेको छ भनेको छ। उहाँले बोलेको कुरा मैले सुनेको तपाईँले जुन छानबिन समिति भन्नुभएको छ, हामी जुन कुरा उहाँहरूको चित्तमा बुझ्दो थियो अथवा उहाँलाई केही कुराको कन्फ्युजन थियो भनेपछि हामी यतिकै पनि 5 वर्षभन्दा मुनिको बच्चा पनि थियो भने अडिट गर्छौँ। त्यसको यो केसमा पनि हामी अडिट गर्छौँ। अडिट गरेर चाहिँ के अथवा अरू कुनै कारणले हामीले गर्न सक्ने कुरा केही थप थियो अथवा कसैले त्यसमा नेग्लिजेन्स भएको छ त्यो हामी जिल्ला प्रशासनलाई बुझाउँछौँ र त्यो भनौँ न हामीले इभ्यालुएसन गर्ने क्रममा यदि कुनै मान्छेले चाहिँ ग्रस नेग्लिजेन्स केही गरेको छ हामीले इभ्यालुएट गर्दाखेरि त्यस्तो केही पाइयो भने अहिले हामीले गर्न मिल्ने रहेछ भने हामी यहीँबाट कारवाही गर्छौँ। हाम्रो गर्न नमिल्ने रहेछ भने हामी कारवाही गर्न सिफारिस गरेर पठाउँछौँ। डाक्टर साहब, अब यो छानबिन समिति बनाएको भनेको छ, यसले कसरी काम गर्छ? अनि अब परिवारले एउटा सदस्य गुमाउनु भनेको त्यो देख्दाखेरि एकजना बालिकाको मृत्यु हो, तर त्यो परिवारको लागि भन्ने हो भने एउटा सबै खुसी नै खुसीको स्थिति हुन्छ नि। यहाँले भनेको अवस्था भन्दा त फरक पर्छ त्यो परिवारलाई वास्तविक भोगाइमा, होइन र? मलाई सोध्नु
हामीले यो बालिकाको मृत्युको विषयमा थप जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग डाक्टर चेतराज भट्ट हामीसँग जोडिनु भएको थियो। यद्यपि उहाँको आवाज प्रष्टसँग सुन्न सकिरहेको अवस्था छैन। उहाँ डडेलधुरा अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ। डडेलधुरा अस्पतालको कुरा गर्ने हो भने डडेलधुरा प्रधानमन्त्री शेरबहादुर देउबाको गृह जिल्ला पनि हो। सदैव प्रधानमन्त्री शेरबहादुर देउबा देशमा पटक पटक प्रधानमन्त्री भएर नेतृत्व गर्दै गर्दा पनि डडेलधुराभित्रका समस्याहरू सम्बोधन हुन सकेन भन्ने किसिमका आवाजहरू पनि उठिरहेको हुन्छ। र यसै बिचमा डडेलधुरा अस्पतालभित्रको एउटा यो दुःखद प्रसङ्ग हो। 5 वर्षे बालिकाको चाहिँ उपचार नपाएर निधन भएको भन्ने समाचार प्राप्त भएको छ। र 5 वर्षे बालिकाको मृत्युको कारण अस्पतालमा चिकित्सक नभएकै कारणले लापरवाहीले मृत्यु भएको भन्ने किसिमको आफन्तहरूले आरोप लगाएको स्थिति रहेको छ। यद्यपि यो विषयमा छानबिन गर्नको लागि यस विषयमा कुराकानी गर्नको लागि र छानबिन गरेर सही के भएको थियो अवस्था भन्नको लागि समिति पनि गठन गरिएको भन्ने जानकारी पाएका छौँ। मृतक बालिकाका आफन्तले डडेलधुराका प्रमुख जिल्ला अधिकारीदेखि अस्पताल व्यवस्थापन समितिका अध्यक्ष समेतलाई चिकित्सक नआएको भनेर अवगत गराएको, तर पनि कतैबाट पनि सुनवाई नभएपछि बालिकाले उपचार नपाएको भन्ने आरोप रहेको छ। र अस्पतालले गम्भीर लापरवाही गरेपछि बालिकाले अकालमै ज्यान गुमाउनु परेको भनेर स्थानीयले आरोप लगाइरहेको यो स्थितिको बारेमा हामीले यहाँ जानकारी गराइरहेका छौँ। डाक्टर साहबसँग हामीले थप बुझ्ने प्रयास गरिरहेका छौँ। यद्यपि प्राविधिक कठिनाइका कारण उहाँको आवाज प्रष्ट सुन्न सकिरहेका छैनौँ। डाक्टर साहब यहाँलाई फेरि पनि स्वागत छ। हजुर, डाक्टर चेतराज भट्ट मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ डडेलधुरा अस्पतालको। उहाँसँग हामीले जोडिने प्रयास गरिरहेका छौँ र बालिकाको मृत्युको विषयमा थप जान्ने प्रयास गरिरहेका छौँ। अस्पतालमा जुनसुकै समयमा बिरामी आए पनि अस्पतालमा उपचार पुर्याउन सकियोस् भनेर इमर्जेन्सी वार्डको पनि व्यवस्था गरिएको हुन्छ। इमर्जेन्सी वार्डमा सबैभन्दा पहिला लगिने हो इमर्जेन्सी नै परेका केसहरूको लागि, र त्यहाँ 24 घण्टा चिकित्सकहरू खटिनुपर्ने अवस्था रहन्छ। तर अहिले यहाँ बिहान 6 बजेको समय अस्पताल जाँदा पनि एउटा बालिकाले उपचार नपाएर मृत्यु भएको घटना छ। यसै विषयमा हामी जाने प्रयास गर्दैछौँ। अस्पताल विकास समितिका अध्यक्ष करुणाकर ओझा हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। ओझा सर, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। नमस्कार। नमस्कार। हजुर, अब अस्पतालले उपचार दिन सकेन, अस्पतालले समयमा चिकित्सक व्यवस्था गर्न नसक्दा एक 5 वर्षे बालिकाको मृत्यु भयो भन्ने खबर आएको छ। अलिकति प्रस्ट्याइदिनुहोस् न, त्यति बेला के भएको थियो, किन अस्पतालमा चिकित्सक नभएको अवस्था हो? यो एकदमै तपाईँको यो जो न्युजमा आएको जो खबर छ नि, समाचार छ, यो एकदमै तपाईँको अतिरञ्जित गर्ने किसिमको पनि न्युज छ होइन। अब यसलाई यथार्थ डक्टरै नआएको, डक्टरले उपचार गर्न नमानेको, समयमै डक्टर नआएको भन्ने कुरा चाहिँ होइन। डक्टरले गर्दा गर्दै हो बिरामी चाहिँ तपाईँको अलरेडी तपाईँ एक दिन अगाडिदेखि नै रातिदेखि नै धेरै चाहिँ सिजर भएर निमोनियाबाट ग्रस्त भएर तपाईँको चाहिँ हस्पिटलमा बिहान पाउने 6 बजे चाहिँ पुगेको छ। अनि डक्टरले हेरेको छ। अब हेर्दा हेर्दै उसमा चाहिँ के हो भने मात्रै तपाईँको विशेषज्ञ डक्टर अलिकति ढिलो आउनेलाई चाहिँ अलिकति टाइम लागेर ढिलो आएको चाहिँ त्यो पक्कै हो होइन। अब यो उसमा चाहिँ तपाईँको जो समाचारमा बाहिरमा आएको उसमा चाहिँ अब यो हस्पिटलले हेरेन, डक्टर पनि त्यहाँ थिएन, धेरै समयसम्म त्यहाँ कुरेछ भन्ने कुरामा चाहिँ होइन। अब यसमा चाहिँ हामीले त्यो बाहेक पनि अब अस्पताल विकास समितिले अझ थप चाहिँ सत्य तथ्य कुराहरू पत्ता लगाएर होइन, हिजै पनि हामीले त्यो एउटा एक किसिमले चाहिँ त्यो प्रक्रिया अगाडि पनि बढाइसकेका छौँ होइन। अब यो उसमा अब केही कुराहरू देखिया होला अस्पतालको कमजोरी, तर अस्पतालले उपचारै गरेन, उसले बालिकाले उपचारै पाएन भन्ने कुरा चाहिँ यो उसमा चाहिँ हामी सहमत हुन सक्दैनौँ। सुरुमा ल्याउने बित्तिकै कस्तो कस्तो के उपचार गरिएको थियो, बालिकाको अवस्था के थियो, कसरी बिग्रियो त्यो पनि बताइदिनुहोस् डाक्टर साहब। सुरुमा चाहिँ आउँदाखेरि नै उसलाई इमर्जेन्सीमा उसको चाहिँ जो सामान्य बेसिक प्राथमिक जो प्रक्रिया हो त्यो उसमा चाहिँ डाक्टर साहबहरूले तपाईँको मेडिकल अफिसरले पुरै प्रक्रियामा अगाडि बढाइसकेको थियो। ऊ एकदमै तपाईँको सेन्सलेस अवस्थामा, अचेत अवस्थामा थिइन् अब डक्टरको भनाइअनुसार होइन। हामीले यहाँ पुरै रेकर्ड छ कति बेला आएकी हुन् होइन। अनि डक्टरले गरेको उपचारका प्रक्रियाहरूको सबै रेकर्ड राखेको छ। तर अलिकति जो बाहिर चाहिँ अलि फरक किसिमको चाहिँ समाचार चाहिँ प्रस्तुत भइरहेको छ, यो उसमा चाहिँ अलि हामीलाई पनि चाहिँ अलि दुःख लागेको छ। अब बालिकाको चाहिँ मृत्यु भयो त्यो उसमा चाहिँ हामी एकदमै दुखित छौँ होइन। बालिकाप्रति एकदम श्रद्धाञ्जली छ, परिवारप्रति संवेदना छ। अब हिजै हामी परिवारसँग पनि बसेका थियौँ, तर अलि बाहिरबाट त्यो इस्युलाई चाहिँ अतिरञ्जित गर्ने होइन, अस्पतालमा पुरै व्यवस्थै गर्यो भन्ने कुराहरू आएको छ। यो उसमा चाहिँ अब समाचार यो किसिमले चाहिँ प्रस्तुत
नगरिदिँदा राम्रो हुन्थ्यो भन्ने हो। अध्यक्षज्यू, जस्तो उहाँहरूले त तपाईँको पनि राजीनामा माग्नु भएको छ, मेसुको सरुवा गर्यो भन्नुभएको छ, गर्नु पर्यो भन्ने उहाँहरूको माग छ। होइन, हामीले यो विषयलाई तपाईँहरूले सम्बोधन कसरी गर्नुहुन्छ त? यस्तो छ, भन्ने मान्छेहरू त्यो आफन्तहरूसँग हामी बसेका हौँ। बाहिर अरू मान्छेले अब विभिन्न किसिमको चाहिँ इन्टेन्सन भएको मान्छेहरू हुन्छन् होइन। अब भन्थे अब त्यहाँ चाहिँ अब तपाईँको लापरवाही, अब अध्यक्षले इन टाइममा त्यहाँ डक्टरहरू राखेको छ कि छैन, व्यवस्थापन गरेको छ कि छैन होइन। राजीनामा इस्यु होला त्यो एउटा कुरा हो त। अब त्यो कुरा त अब हिजोको एक आधजनाले भनेका कुरा हुन्, हामीले तत्कालै त्यसलाई सबै कुराहरू त्यहाँ त्यसलाई सल्टाइसकेर तपाईँको एक आध घन्टामै लास चाहिँ लगिहाले। अब लासै समातेको छैन, लास दिनभर नै त्यही छ भन्ने किसिमको पनि बाहिर समाचार त्यस्तो किसिमको सामाजिक सञ्जालमा चाहिँ हामीले देख्यौँ होइन। भनेपछि अध्यक्षज्यू प्रश्न गर्न चाहे, सब उठेको छैन भन्ने कुरा चाहिँ गलत हो, सब उठाइसक्यो? यो एकदमै गलत। तपाईँ आज भन्दै हुन्छ हिजो 1 बजे नै उनी यहाँबाट लगेर 9 बजे चाहिँ उसको चाहिँ एक्सपायर भएको होइन। त्यो किसिमको अलिकति विवाद त्यो यताउता उठिसकेपछि हामीले आफन्तसँग बसेर उनीहरूले पनि सबै कुराहरू रियलाइज गरिसकेपछि 1 बजे नै यहाँबाट चाहिँ लास लगिसकेको अवस्था हो। यो कुरालाई चाहिँ यहाँहरूले पनि त्यो किसिमले चाहिँ जानकारीमा रहिदिनु होला भन्ने म अनुरोध पनि गर्छु। हजुर, अब हामीले जानकारी पाए अनुसार यो घटनाको विषयमा बुझ्नको लागि छानबिन समिति बनाएको त्यही त म भन्दैछु। हजुरको घटना विभिन्न सामाजिक सञ्जालमा विभिन्न मिडियामा फरक किसिमको, मैले अघि पनि तपाईँको सामाजिक एउटा सञ्जालमा 4 घन्टासम्म तपाईँ डक्टरै आएन भन्ने छ। यथार्थ यहाँ मेन कुरा कि मिडियाबाट के आइदिनु पर्यो भने यथार्थ कुरा के हो त्यो होइन। त्यो आफूले चाहिँ थाहा नपाइकन मिडियामा चाहिँ मिडियाबाजी गर्नमा अलिकति हामीले पनि त्यही कुरालाई क्लियर गरौँ भनेर हामीले तपाईँहरूसँग जोडेका हौँ। तपाईँहरू हामीले बिरामीको कुरा मात्रै, बिरामीको आफन्तको कुरा मात्रै होइन, यहाँहरूको पनि के छ अस्पताल प्रशासनको भनेर जान्न खोजिरहेका छौँ। तपाईँले सबैलाई कन्भिन्स हुने गरी बताइदिनुहोस् न, त्यहाँ स्थिति के भएको थियो, त्यो बालिकाको ज्यान किन गयो, परिवारले यदि तपाईँहरूलाई आरोप लगाएका हुन् भने त्यो आरोप लगाउनु पर्ने स्थिति कसरी अस्पताल प्रशासनले गर्यो, अलिकति प्रस्ताइदिनुहोस् न। एउटा ऊ चाहिँ एक दिन अगाडिदेखि नै ऊ राति उसलाई चाहिँ त्यो लिएको एक दिन राति 10 बजे उसलाई चाहिँ सिजर आएको थियो भन्ने अब परिवारको हिसाबमा उसलाई अप्ठ्यारो भएर एकदमै सिजर आएर होइन। त्यो दिन चाहिँ राति आफ्नै घरमा राखिसकेपछि 5:45 बजेतिर उहाँ हस्पिटलमा पुग्नुभयो। यहाँ हाम्रो हस्पिटलको रेकर्ड पनि छ। अनि डक्टरले उपचार गरिरहेछ, त्यहाँ एमओ छन्, अरू तलका चाहिँ सहयोगी यो चिकित्सकको साथीहरू छन् होइन। त्यो उसमा चाहिँ गर्दै उहाँले फेरि विशेषज्ञको चाहिँ सल्लाह त्यहीबाट लिएछ होइन। सल्लाह त्यहीबाट लिएर उपचारको चाहिँ क्रम चाहिँ आफ्नो अगाडि बढाएछ। तपाईँको आफन्तहरूसँग पनि यो बुझ्न सकिन्छ होइन। तर अब अहिले आफन्तहरूले त यसमा चाहिँ सबै कन्भिन्स भइसकेको अवस्था पनि हो र विशेषज्ञ डक्टर आइसकेपछि फेरि उहाँलाई आइसीयूमा राखेको छ। आइसीयूमा राख्ने अवस्थासम्म चाहिँ म आफू पनि पुगेको छु त्यहाँ होइन। आइसीयू वार्डमा चाहिँ हेरेछु, धेरै प्रयास गरेको छ। उसको चाहिँ त्यो जो सिजरको अवस्थामा चाहिँ आउने जो रियाल छ त्यो अब डक्टरको भनाइअनुसार त्यो रियाल चाहिँ भित्र गइसकेपछि फोक्सोमा गएर उसले चाहिँ सास फेर्न नसकेको अवस्थामा यसरी एक्सपायर भएको भन्ने किसिमको एउटा रिपोर्ट पनि हामीलाई दिएको छ त्यो होइन। अब यो गर्दै पनि अब एक किसिमको कस्तोको पुरै चाहिँ भ्रमित हुने किसिमको, मान्छेलाई एउटा कन्फ्युज हुने किसिमको जो बाहिर समाचार आएको छ होइन। यो उसमा चाहिँ आम पब्लिक, आम जनमानस, आम मिडियालाई म के भन्छु भने यो किसिमको होइन। यता कता अब त्यसमा केही कमजोरी छैन भन्ने किसिमको पनि होइन म होइन। के होला अझ हामीले एक्टिभ गर्नुपर्ने, अझ हामीले चाहिँ अझ चिकित्सकहरूलाई चाहिँ आफ्नो जिम्मेवारीप्रति चाहिँ जवाबदेही बनाउनु पर्ने केही कुरा होला त्यो। तर हिजोको केसमा चाहिँ धेरै जति अतिरञ्जित गरेको छ यो उसमा चाहिँ सबैले चाहिँ यसमा चाहिँ यो विषयवस्तुमा अलिकति यसलाई सामान्य रूपमा लिइदिनु होला भन्ने हो। हजुर, अब तपाईँले भन्नुहुन्छ सामान्य रूपमा लिनु भनेर यो विषयलाई, तर जो परिवारले त्यो बालिका परिवारप्रति चाहिँ हामीले संवेदना गरेका छौँ होइन। बालिकाप्रति एकदमै हार्दिक श्रद्धाञ्जली छ होइन। एउटा सामान्य बालिका चाहिँ अब त्यो यस्तो थियो, अब आउँदाखेरि नै ऊ अचेत अवस्थामै आएको, प्रयास गर्दै नै भएको होला। त्यहाँ अरू चाहिँ हामीले चाहिँ चिकित्सकहरू होइन थप त्यसमा चाहिँ हामीले चाहिँ तुरन्तै हामीले पुगाउन नसकेको उसमा चाहिँ हामी दुखित छौँ। त्यो कमजोरी चाहिँ पक्कै हो त्यो होइन, मैले अघि पनि भने होइन। र यस उसमा चाहिँ अब जो बाहिर बढी मिडिया आएको छ कि चिकित्सकले हेरेन, 4-5 घन्टा चाहिँ त्यहीँ कुरिराख्नुपर्ने अवस्था आयो, चिकित्सकहरूको सेवा नपाएर चाहिँ बालिकाले चाहिँ ज्यान गुमाउनु पर्यो भन्ने उसमा छ। यो उसमा चाहिँ मिडियाले पनि यसलाई यो
किसिमले होइन भन्ने कुरा चाहिँ बुझ्नु भन्ने म अनुरोध गर्दछु भन्ने हो। हजुर, अब अध्यक्षज्यू तपाईँले एउटा जिम्मेवारी सम्हाल्नु भएको छ, डडेलधुरा अस्पतालको अध्यक्ष तपाईँ हुनुहुन्छ। विगतमा पनि अब यस्ता किसिमका तपाईँहरूले परिस्थितिहरूको सामना गर्नु भएको होला, अहिले पनि यस्तै घटना आइपरेको छ। यसले निरन्तर रूपमा अस्पतालको छविमा पनि र यहाँको नेतृत्वमाथि पनि प्रश्न उठ्छ। भोलिको दिनमा यस्तो किसिमको अस्पतालकै छविमा आँच आउने काम नहोस् भन्नको लागि, केही कमी कमजोरी छन् भने सुधार्नको लागि अब अगाडि कसरी बढ्नुहुन्छ अध्यक्षज्यू? एकदमै तपाईँ एकदमै महत्त्वपूर्ण चाहिँ प्रश्न गर्नुभयो। यो यस्ता किसिमका चाहिँ गतिविधिहरू विगतमा पनि आएका हुन्। त्यसलाई चाहिँ अब यसलाई साम्य पार्ने, यसलाई चाहिँ यो किसिमको चाहिँ हस्पिटलमा एउटा सहज किसिमको चाहिँ वातावरण चाहिँ बनाएर चिकित्सकहरूलाई चाहिँ सेवा कसरी चाहिँ दिनलाई चाहिँ हामीले त्यो वातावरण कसरी क्रिएट गर्ने भन्ने एउटा अस्पताल विकास समितिको अध्यक्षको हिसाबले मैले महत्त्वपूर्ण जिम्मेवारी वहन गर्नु त छँदैछ। बाहेक यहाँको आम पब्लिक सरोकारवाला सबैले अब यो होला मानवीय एउटा किसिमको हुन्छ, त्यहाँ कमजोरी होला, तर जानै कमजोरी गर्ने कुरा चाहिँ त्यो सबैभन्दा ठुलो घात हुन्छ। तर कुनै उसमा चाहिँ गर्दै पनि काहीँ केही यताउता नमिलेको अवस्थामा सबै कुराहरूलाई एउटै ठाउँमा गोलमोटल गरेर होइन लैजाने किसिमको एउटा जो प्रवृत्ति छ, यो उसमा पनि हामीले सबैले आफ्नो तर्फबाट अलि चाहिँ जिम्मेवारी किसिमले चाहिँ भूमिका निर्वाह गरिदिनु पर्ने हुन्छ। किनभने यो एउटा एकदमै संवेदनशील संस्था हो, यो हामीले बुझेका छौँ र यसमा एकैजनाको पुरै चाहिँ जिम्मेवारी पुरै भूमिका हामीले निर्वाह गरेर हामीले गर्न सकिने अवस्था पनि होइन। सबैले आफ्नो क्षेत्रबाट आफ्नो साइडबाट कसरी चाहिँ भूमिका निर्वाह गरिदिनुपर्छ भन्ने उसमा चाहिँ हामीले बुझिदिनु पर्ने हुन्छ र सबैले आफ्नो कर्तव्य निर्वाह गरिदियो र सबैसँग हामीले त्यो अवस्थामा हामीले चाहिँ पहल गर्ने, हामीले चाहिँ उहाँहरूको सहयोग लिने उसमा चाहिँ कुनै उसमा पनि हामीले कमी अध्यक्षज्यू, डडेलधुरा अस्पतालको हकमा पर्याप्त स्रोत साधन जनशक्ति छ कि छैन? तपाईँहरूलाई फेरि बारम्बार यस्तो किसिमको परिस्थितिसँग यो अर्को चाहिँ महत्त्वपूर्ण प्रश्न गर्नुभयो। एकदमै हामी सीमित स्रोत साधनबाट अस्पतालमा एउटा विशेषज्ञ गुणस्तरीय सेवा दिने उसमा चाहिँ हामी अगाडि लागिरहेछौँ र यो तपाईँलाई थाहै छ, यो हस्पिटल पहिले एउटा संस्थाबाट चलाएको एसडिएसिएस भन्ने एउटा संस्थाबाट सञ्चालन भएको हस्पिटल थियो। अहिले यो केही वर्ष यतादेखि यसलाई विशेषज्ञ हस्पिटलको रूपमा अगाडि बढिरहेछ। यसले आफ्नो पहिलेको चाहिँ कुनै किसिमको हाम्रो सुरुदेखिको नै पूर्वाधार छैन, पूर्वाधार बन्ने क्रममा छन्। यो उसमा चाहिँ धेरै अप्ठ्याराहरू छन्, जनशक्ति कम छ होइन, अनि इक्विपमेन्टहरू आवश्यक इक्विपमेन्टहरू पनि त्यही किसिमको अभाव छ। यी अभावको पिरियडमा पनि तपाईँलाई थाहा छ योभन्दा पहिलेको महामारी दुईवटा तपाईँको कोभिडको उसमा पनि हामीले एकदमै यहाँको कोअर्डिनेसनको बाटो चाहिँ हामीले अगाडि बढाएर सेवालाई चाहिँ कसरी चुस्त दुरुस्त दिन सकिन्छ, यहाँको जनतालाई हामीले बढीभन्दा बढी सेवा कसरी दिलाउन सकिन्छ भन्ने किसिममा आम सरोकारवालाहरूसँग चाहिँ एउटा सहकार्य गरेर थुप्रै चाहिँ त्यस्ता किसिमका गतिविधिहरू अगाडि बढाएका थिए। अब यो हिजोको एउटा केसले एकदमै म पनि दुखित छु र यसमा अब यहाँहरूले भने जस्तै यो मिडियामा आएको जस्तै कुराहरूलाई चाहिँ हामीले पनि सबैले कन्भिन्स भइदिनु होला भन्ने म चाहिँ हार्दिक अनुरोध गर्छु। अब के परिवारहरूलाई के हिसाबले तपाईँहरूले यो स्थिति यस्तो थियो भनेर कन्भिन्स गर्न सकेको अवस्था हो कि होइन अध्यक्षज्यू? हामीले हिजै गरिहाल्यौँ हजुरको यो हजुरलाई म एकदमै इमान्दारतापूर्वक भन्दैछु। हिजै हामीले 1-8 घन्टाभित्रै हामीले उहाँसँग बसेर उहाँहरूले पनि रियलाइज गरेर होला केही कम हामीले भन्यौँ त्यसमा थप गर्नुपर्ने कुराहरू के छ, थप हामीले चिकित्सकहरू यस्तो केस आइसकेको अवस्थामा थप त्यहाँ जुटाउनु पर्ने कुरामा केही हाम्रो कमजोरी भयो त्यो होइन, र उपचारै गरेको होइन भन्ने जो बाहिर आएछ त्यो उहाँले चाहिँ सबै कुराहरू उहाँले पनि थाहा पाएछ। यो होइन, अब हाम्रो केसमा मान्छेहरू पनि बढी चाहिँ अलिकति खोजिरहेछौँ, थर्ड पर्सनले बढी अब यसमा खेल्न खोजिरहेछ भन्ने कुरा पनि महसुस गरिसकेपछि एक किसिमको हामीले सामान्य किसिमको वातावरणमा उहाँहरूले चाहिँ बालिकाको अमूर्त बालिकालाई लगेर तुरन्तै गइसक्नु भएको छ। त्यो किसिमको केही अवस्थै छैन। अहिले यो अब मिडिया र सामाजिक सञ्जालमा चाहिँ अलि थप चाहिँ आएर अब यहाँहरूलाई पनि त्यो अध्यक्ष एउटा कुरा नि, एउटा काम भनेको औषधि र उपचारले गर्छ, अर्को भनेको त्यहाँभित्र तपाईँहरूको अस्पतालमा भएको जनशक्तिले गर्ने बोली र व्यवहारले पनि बिरामीको परिवारलाई अर्थ राख्छ कि त्यो कमी कमजोरी नहोस् भन्ने कुरालाई ध्यान दिनुभएको छ कि छैन? एकदमै मैले हिजै हजुरको यो हजुरले पनि अझ यसमा चाहिँ ठिकै हो, हामीलाई एवारनेस गर्ने, हामीलाई अलिकति प्रेसर गर्ने किसिमका यस्ता किसिमका चाहिँ प्रश्नहरू यस्तो हामीलाई चाहिँ अलिकति वाचजग्य कुराहरू गरिराख्नुपर्ने हुन्छ। यो भित्र होला धेरै छन्, कमजोरी छन्, तिनीहरूको चाहिँ हामीले चाहिँ अब भिजिटरहरूसँग गर्नुपर्ने व्यवहारहरू, बिरामीसँग चाहिँ गर्नुपर्ने व्यवहारहरू यहाँको चाहिँ कर्मचारीले गर्ने कुराहरूमा चाहिँ केही कमजोरी छ, थप हामीले व्यवस्थापनका केही पाठाहरू कमजोरी छन् अझ गर्नुपर्ने।
होइन यो हुँदाहुँदै पनि हामीले यसमा चाहिँ ठिक छ हस्पिटलले गर्ने दायित्व के हो र यहाँका अन्य चाहिँ हामीले सेवाग्राहीले अन्य सरकारहरूलाई गर्नुपर्ने कुराहरू पनि धेरै कुराहरू हामीले अलिकति यसको चाहिँ कोअर्डिनेसनको उसमा चाहिँ हामी लागिरहेछौँ। हिजै पनि मैले चाहिँ तपाईँको यहाँको डाक्टर साहबहरू त्योभन्दा तलको प्यारामेडिक सबै स्टाफहरूसँग चाहिँ हामीले अबका आइन्दा यस्ता किसिमका चाहिँ गतिविधि र हामीले गर्ने व्यवहार होइन यी कुराहरूमा चाहिँ हामीले सचेत हुनुपर्छ। कसैको स्तरबाट पनि कसैको क्षेत्रबाट पनि कमी कमजोरी आयो भने त्यसको जवाबदेही त्यसको चाहिँ भोग्ने कुराहरू सबैले चाहिँ आफूले चाहिँ जिम्मेवारी हुनुपर्छ भन्ने किसिममा हामी लागिरहेको अध्यक्षज्यू तपाईँ अब एकचोटि यो परिस्थिति भोगिसक्नु हो, फेरि पनि यस्तो परिस्थिति नआओस् भन्नको लागि तपाईँ एउटाको मात्र भूमिका हुँदैन। तपाईँको अस्पतालभित्र जति पनि जनशक्तिहरू कर्मचारी चिकित्सक हुनुहुन्छ उहाँहरूको भूमिका रहन्छ। सबैसँग समन्वय गरेर अगाडि बढ्न सक्नुहोस्, फेरि पटक पटक यस्ता घटनाहरू नदोहोरिउन् भन्ने हामी यही कामना गर्छौँ। तपाईँलाई धन्यवाद। धन्यवाद। दर्शकवृन्द, हामीले 5 वर्षीय बालिका युनुसा थापा मगरको हिजो उपचार नपाएर मृत्यु भएको भन्ने खबर प्राप्त भएको थियो। त्यसैको आधारमा अस्पतालको प्रशासन, चिकित्सक र परिवारसँग के घटना भएको थियो भन्ने बुझ्ने प्रयास गरेका थियौँ। यद्यपि अहिलेसम्म भने ती बालिकाको शव उठिसकेको भनेर पनि अस्पताल प्रशासनले हामीलाई जानकारी गराएको छ। अब आजको अर्को प्रसङ्ग जोड्दैछौँ। खोटाङको दिक्तेलमा निर्माण गरिएका 2वटा बस पार्क उपयोगविहीन बनेका छन्। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 आचार्य गाउँ र वडा नम्बर 2 सोलमामा बनाइएका बस पार्क उपयोगविहीन बनेका हुन्। नगरभित्र आउने बसहरू दुवै वडामा रहेका बस पार्कमा पार्किङ गर्नुपर्ने हो, तर बस चालकहरूले नगरका विभिन्न चोक र सडक किनारमा गएर बस पार्किङ गर्ने गरेका छन्। बस पार्किङ नगरिएपछि अहिले ती बस पार्कहरू खेल मैदान र गौचरणमा परिणत भएको स्थिति छ। खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी स्थित आचार्य गाउँमा बस पार्क निर्माणका लागि 7 जना स्थानीयवासीले 15 रोपनी जग्गा दिएका थिए। आचार्य गाउँको बस पार्क निर्माण भएको करिब वर्ष दिनपछि नै सञ्चालनमा ल्याएको थियो। बस पार्क भए पनि बसहरू बजारको विभिन्न चोक तथा सडक किनारामा पार्किङ गरिन्छ। जग्गादाता परशुराम आचार्यका अनुसार स्थानीय सरकारले चासो नदिएकै कारण पार्किङ बस पार्कमा गराउन नसकिएको हो। यहाँका जग्गादाताहरूले 18 रोपनी जग्गा दिए तापनि यहाँको नगरपालिका र यहाँ स्थानीय सरकारले चासो नदिएको हुनाले यो बस पार्क होइन कुकुर पार्क जस्तो भएको छ। नगरमा निर्माण भएका 2वटै बस पार्क करिब 5 वर्ष पुरा भइसकेको छ, तर बस पार्क सञ्चालनमा नआउँदा अहिले बस पार्क उपयोगविहीन बनेको छ भने जथाभावी बस पार्किङ गरिँदा नगर्ने अस्तव्यस्तको अवस्थामा पुगेको छ। बस त तपाईँको यो खनेर सिद्धिएको 5 वर्ष जस्तो भयो। अब अहिलेसम्म भन्दैछ त कहिलेकाहीँ झुकिएर एउटा बस आयो भने आयो, नभए आउँदैन। हाल बस पार्क गौचरण र खेल मैदानमा परिणत भएको छ। यता बस कर्मचारीहरू भने आवश्यक भौतिक संरचनाको अभाव र अपाएक ठाउँमा बस पार्कको निर्माण भएकोले बसलाई पार्किङ स्थलमा लग्न नसकेको बताउँछन्। पार्कमा बस कर्मचारीहरूको लागि खाना र बस्नको लागि सेवा सुविधा समेत नभएको कारण बसलाई पार्किङ स्थल लैजान नसकेको चालकको भनाइ छ। एउटा खानु बस्नको सुविधा छैन। अब लङ रुटदेखि आएको हुन्छ, खानु बस्नको सुविधा छैन। 1-2 बजे आइन्छ, 1-2 बजे आएर कहाँ सुत्नु कहाँ बस्नुहुन्छ। त्यही भएर पनि तल झर्न नसकेको कारण त्यही भएर हो। हामी गाडी बनाउनु पर्ने हुन्छ, तल ग्यारेजको सुविधा पनि छैन। सबैले त्यो नियम पालना गरिदिएदेखि हामी सबैलाई सहज हुन्थ्यो होइन। अब एकजनाले लगिदियो भनेदेखि हामी सबैले लान त तयार नै छौँ, किनभनेदेखि बस पार्क छ, बस पार्कमा हामीले लग्यौँ भनेदेखि त्यो हाम्रो लागि एकदमै सबैको लागि उपयुक्त हो होइन। बस पार्कमा निर्माण गरिएका शौचालय लगायतका संरचना उचित मर्म सम्हारको अभावमा जीर्ण बन्दै गइरहेका छन्। दुवै बस पार्क अपाएक स्थानमा पर्ने र आवश्यक संरचना अभावका कारण बस लैजान समस्या भएको व्यवसायीले गुनासो गरेका छन्। लङ रुटबाट आएको गाडीहरू चाहिँ तपाईँको चाहिँ बस पार्कमा व्यवस्थापन नभएको कारणले ग्यारेज छैन, तपाईँको चाहिँ पत्ता भाँचेको हुनुहुन्छ, इन्जिनमा खराबी भइरहेको हुन्छ, त्यो तुरुन्त फेरि तत्काल भोलि बिहान फिर्ने भएको कारणले हामीले गाडी अहिले चाहिँ त्यहाँ बस पार्कमा कुनै पनि व्यवस्थापन सुरक्षा खान बस्न र तपाईँको ग्यारेजको चाहिँ व्यवस्थापन नभएको कारणले हामीले अहिलेसम्म चाहिँ बस पार्कमा बसहरू जान नसकेको। बस पार्कसम्म पुग्ने सडक र बस पार्कमा आवश्यक संरचनाको कारण देखाउँदै व्यवसायीहरूले बस पार्क गर्न आलटाल गर्ने गरेको ट्राफिक प्रहरी खोटाङका प्रमुख प्रहरी सहायक निरीक्षक दलबहादुर खत्री बताउँछन्।
खोटाङको दिक्तेलमा बस पार्क त बन्यो तर बस पार्क गौचरणमा परिवर्तन भएको छ। बस पार्कको लागि बनाइएका पार्कहरूमा बस नै छैन। अब यो प्रसङ्गमा हामी थप के भएको त्यहाँको अवस्था, बस किन पार्कमा गरिँदैन भन्ने विषयमा बुझ्ने प्रयास गर्दैछौँ। बस पार्ककै लागि जग्गा उपलब्ध गराइएको अवस्था थियो। 15जना स्थानीय त्यहाँ 7जना स्थानीयवासीले 15 रोपनी जग्गा उपलब्ध गराएको थियो। हामीसँग एकजना जग्गादाता हुनुहुन्छ परशुराम आचार्य। परशुरामजी, यहाँलाई स्वागत छ कल 24 कार्यक्रममा। हजुरलाई हाम्रो आवाज सुन्दै हुनुहुन्छ? सुन्दैछु हजुर, भन्नु नमस्कार भने। हजुर नमस्कार। अब तपाईँले पनि जग्गा दिनुभएको रहेछ बस पार्क निर्माण गर्नको लागि। बस पार्क बन्यो तर त्यहाँ चाहिँ अहिले हामीले दृश्यमा देखिरहेका छौँ गौचरणमा परिवर्तन भएको स्थिति छ। खास भएको चाहिँ के, अलिकति प्रश्न पारिदिनुहोस् न त्यहाँको अवस्था। यहाँ जग्गादाताहरूले के नहुन्छ कसो नहुन्छ भने त यहाँ खोटाङ जिल्लाको सदरमुकामभित्रको सबभन्दा राम्रो जग्गा 15 रोपनी जग्गादाताहरूले पास गरेर दिउँ। तसर्थ पनि अहिले यहाँ स्थानीय गएको पुरानो स्थानीय सरकारले चासो नदेखाएर र यहाँको सबै जनताहरूले पनि अलिक चासो नदेखाएर हो कि किन हो यहाँको अहिलेको बस पार्क चाहिँ गाडी नझर्ने, एकदम कुकुरले त्यहाँ वारपार गर्न पनि नदिने अवस्था देखिएको छ। हजुर, किन त्यस्तो हुनुको कारण के हो त? कारण त केही त होला नि त, त्यहाँ बस पार्कमै बस्न पुर्याउने बाटो अप्ठ्यारो भएर हो कि अथवा जग्गामा त्यहाँ अझै पनि केही विवादहरू देखिएको अवस्था हो कि? कारण त केही हुनसक्छ नि त पार्क नगरिनुमा। बस पार्कसम्म आउने बाटो चाहिँ अहिलेसम्म स्थानीय सरकारले बनिसकेको छ र यहाँ नआउने भन्ने कुरो चाहिँ अरू केही होइन। यहाँ अब व्यवसायीहरूले नि हरेक बाहना बनाएर घरि गाडी बिग्रो हरेक बाहना बनाएर अहिलेसम्म गाडी झारेको अवस्था चाहिँ छैन। हजुर, भनेपछि जसले यातायात सञ्चालन गरिरहेको हो यातायात व्यवसायहरू नि त्यहाँ पार्क गर्न मान्दैनन्? मान्दैनन्। कारण के हो कि बस रोक्ने ठाउँ अलिकति भित्र परेर जहाँ चाहिँ कोही पनि उनीहरूले प्यासेन्जर नपाउने स्थिति भएको कारणले आनाकानी गरेको हो कि के हो? होइन, प्यासेन्जर पाउने त यहाँ सबभन्दा यसभन्दा अगाडि मनोज आचार्यले यहाँ टिकट काट्दाखेरि उसले टिकट काट्दाखेरि सबै गाडीहरू झरेको थियो यहाँ तल। हजुर हजुर, अब तपाईँहरूले जग्गा उपलब्ध गराउनु भयो, बस पार्क पनि बन्यो, तर त्यो आवश्यक जुन हुन्छ बस पार्कको लागि भौतिक संरचना पनि भएन, अलि अपायक ठाउँ भयो भनेर चाहिँ त्यहाँका कर्मचारीहरूले भनिरहेको अवस्था छ अरे। अपायक ठाउँ नै हो त त्यो, बताइदिनुहोस् न। होइन, यो अपायक ठाउँ त होइन। काठमाडौँमा अब यहाँ उहाँ कति भित्र छ र त पुग्छ, अपायक ठाउँ चाहिँ होइन। काठमाडौँ दिक्तेल बजारबाट करिब 2 मिनटको बाटो पनि टाढा होइन, पायक चाहिँ पर्ने ठाउँ हो। तर व्यवसायीहरूले के कारणले के भएर चाहिँ हो त्यो हामीलाई पनि त्यो खास सबै जानकारी भएको छैन। तर स्थानीय सरकारले पनि अलिक चासो नलिएको अवस्था छ। स्थानीय सरकारले चाहिँ चाबी थुतेर कारवाही गरेदेखि बस झरिहाल्थ्यो नि। हजुर हजुर, भने जथाभावी पार्किङ गर्दा पनि त्यहाँको स्थानीय प्रशासनले कुनै व्यवस्था गरेको छैन, त्यस कारणले गर्दा यातायात व्यवसायीले जहाँ मन लाग्यो त्यही पार्किङ गर्छन्। त्यही भएको छ, स्थानीय सरकारले पनि त्यो गरेको छैन। हजुर, तपाईँहरू 7जनाले जग्गा दिनुभएको रहेछ 15 रोपनी, त्यति बेला के सोच आएर हामीले बस पार्कलाई चाहिँ यो जग्गा उपलब्ध गराउनु पर्छ जस्तो लाग्यो यहाँहरूलाई? होइन, त्यतिखेर चाहिँ हामीले यहाँ यसरी सबभन्दा राम्रो ठाउँमा राम्रो जग्गा थियो, त्यो अवस्थामा चाहिँ हामीले जग्गा दिँदाखेरि एउटा जग्गा जति दिए पनि 2-3 रोपनी दिएको मूल्याङ्कन चाहिँ एउटा घडेरीले नि बोक्छ भन्ने सोच राखेर त्यहाँका जग्गादाताहरूले जग्गा दिएको हो। अहिले चाहिँ त्यो अवस्था छैन, निकै हराइसकेकै देखिन्छ। हजुर, त्यो जग्गा अहिले कसको स्वामित्वमा छ त? अहिले कसैको स्वामित्वमा छैन, कसैले उ गरेको छैन। बाहिर एकदम बाँझो जग्गा, कसैले बाख्रा साख्रा चराउन ल्याउँछन्, नभए अरू कसैले केही छैन। त्यहाँ त्यो बस पार्क बन्ने बेलामा यहाँले जग्गा उपलब्ध गराएपछि कति लगानी भएर त्यो अहिले लगानी खेर गएको अवस्था छ, के भन्नु सक्नुहुन्छ? त्यो लगानी त सरकारको लगानी भनेको करिब 3 करोडको हाराहारीमा चाहिँ लागत लागिसकेको देखिन्छ। हजुर, 3 करोडमा के के बनेको छ त? हजुर हजुर, 3 करोड लगानी गरेर खर्च गरेर त्यहाँ के बनेको छ त? के तयार पारिएको छ पूर्वाधार? त्यहाँ पूर्वाधार एउटा पक्की पुल हालिएको छ। त्यहाँ बस पार्कमा आउने पानीलाई कटाएर उता कटाएको छ, अनि मिसिनरी वाल लगाएको छ, फुलबारी रोप्ने गार्डन बनाएको छ, टोयलेटहरू छ, पुलिस चौकी बनेको थियो, त्यो भत्केर लडेको अवस्था छ। हजुर, सबै किसिमको तयारी भएर पनि त्यो बस पार्क सञ्चालनमा नआएको हो भनेर बुझौँ अब हामी। भएर पनि नआएको र अहिले प्रहरी चौकी बस्ने
भवन चाहिँ लडेर अवस्थाहीन अवस्थामा देखिन्छ। त्यहाँ फोटो पनि हेर्नुभएको होला हजुरले, त्यहाँ फोटो खिचेर लानुभयो चाहिँ। हजुर, त्यहाँको स्थानीय प्रशासनले चाहिँ के भन्छ त? अब तपाईँहरूले राम्रो एउटा कार्य हो भनेर आफ्नो जग्गा दिनुभयो, त्यो उपयोग भएर सबैले त्यसको उपभोग गर्न पाएको भए त्यो तपाईँहरूले दान गर्नुभएको जग्गा दिनुभएको पनि औचित्य रहन्थ्यो। त्यो अब औचित्यहीन भयो यहाँहरूले गर्नु। हामीले यहाँको जग्गादाताहरू बारम्बार कि हाम्रो जग्गा सदुपयोग गर, कि जग्गा यता शीघ्र जस्तो थियो त्यस्तै फिर्ता गर भनेर स्थानीय सरकारकोमा जाँदाखेरि स्थानीय सरकारले त्यतिखेर चाहिँ हामी भोलिदेखि सबै गाडी झार्छौँ भनेर आश्वासन दिने र त काम चाहिँ नगर्ने भएको कारणले हामी करिब स्थानीय सरकारको 200 चोटि भन्दा माथि 5 वर्षको अवधिमा जाने र गएको बेला चाहिँ डेलिगेसन बस्ने, म भोलिदेखि सबै काम गर्छु भन्ने र भोलिपल्ट चाहिँ हाम्रो मुखुन्जेली एकदम चासो देखाउने, भोलिपल्ट चासै नदेखाएर स्थानीय सरकारले अलि आलचाल गरेर यहाँ बसपास नबनेको भन्ने अवस्था देखिन्छ। हजुर, तपाईँ सम्पर्कमै बस्नु होला परशुरामजी। यति बेला हामीसँग ट्राफिक इन्चार्ज दलबहादुर खत्री जोडिनु भएको छ, उहाँसँग पनि हामी यही विषयमा बुझ्ने प्रयास गर्नेछौँ। दलबहादुर सर, यहाँलाई स्वागत छ कल 24 मा। नमस्कार हजुर। नमस्कार। अब यहाँ दुईवटा बस पार्क तयार भएको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 आचार्य गाउँ र वडा नम्बर 2 सोल्मामा, तर दुईटै बस पार्क चाहिँ उपयोगविहीन भयो, जथाभावी पार्किङ गरिएको छ भन्ने जनगुनासो सुनियो सर। अब यहाँहरूले त ट्राफिक व्यवस्थापनको जिम्मेवारी पाउनु भएको छ, कसरी हेरिराख्नु भएको छ यो परिस्थितिलाई? यसलाई हामीले जिल्ला प्रशासन कार्यालयमा एउटा मिटिङ बसेर बस पार्कमा गाडी सवारी साधनहरू, सम्पूर्ण भाडाका सवारी साधनहरू बस पार्कमा लाने निर्णय पनि भएको हो। बस पार्कमा चाहिँ होटलहरू पनि नभएका 5 किलोमिटर कच्ची सडक खण्ड अनि सामान्य पानी पर्दा पनि गाडी निस्किन नसक्ने व्यवसायीहरूको माग चाहिँ त्यो हो। पानी परेका कारणले तीनटा गाडी बस पार्क जाने, लङ रुटबाट आएका 3टा गाडी चाहिँ बस पार्क जाने अनि 2टा गाडी सोलमा बस पार्क जाने र एउटा बामराङ मा चाहिँ गएर बस्ने भनेर चाहिँ उहाँहरूले कुरा गर्नुभएको थियो। त्यो अनुसार नै चलि नै राखेका थियो। अहिले यो बर्खा समय पनि लाग्यो, बर्खा पानी परिसकेपछि त्यहाँ गाडी जान नसक्ने, हाम्रो गएपछि 50-60 हजारको खर्च आउने हामी व्यवसायीलाई यस्तो यस्तो मार्छ। अनि बिजुलीका तारहरू चाहिँ यतातता छरिएकाले तल लान हामी सक्दैनौँ भन्ने खालको कुरा अहिले पछिल्लो समय व्यवसायीहरूले त्यसरी गरेका छन्। लामो दूरीबाट आए हाम्रो गाडी मर्मत गर्नुपर्छ भन्नुहुन्छ। अब त्यस्तै बरबाना गरेर लगिराख्नु भएको छैन। अब तपाईँले समस्याहरू भन्नुभयो जस्तो कारबाही गरेका छु। यातायात व्यवसायहरूले भोगेको समस्याहरू तपाईँलाई उहाँहरूले गुनासो गर्नुभयो, तपाईँहरूले पनि त्यहाँको अवस्था के छ भनेर वस्तुस्थिति बुझ्नुभयो होला नि सर? हेऱ्यौँ त्यो जिल्ला अगाडि मात्रै अलिकति बाटो पानी पर्दाखेरि बिग्रिया हो, अहिले त लगभग बाटो ठिकै छ। अब उहाँले पनि समस्याहरू देखाउनुहुन्छ अनि 3टा गाडी लगिराख्नु भएको थियो, अहिले चाहिँ त्यो पनि लानु भएको छैन। त्यहाँ गाडी चिप्लेर गाडी चढ्दैन भन्ने उसले चाहिँ उहाँले मानिराख्नु भएको छैन। हजुर, गाडी त्यहाँ पुर्याइसकेपछि फर्क्याउन अथवा भनौँ पानी जमेको भएको हिसाबले गाडी चलाउन पार्किङ गर्न चाहिँ समस्या भएको हो कि होइन, त्यो यथार्थ यहाँहरूले बुझ्नु भएको छ कि छैन? के देखिन्छ त्यहाँ जाँदाखेरि? त्यो गाडी 2-3 पल्ट त तानेर निकालेकै हो। पानी परेपछि चाहिँ समस्या छ त्यहाँनिर। यहाँ अब यो तपाईँले भनिहाल्नु समस्या छ भनेर, यसभन्दा अगाडि हामीले कुराकानी गर्दाखेरि लगभग 3 करोड रुपियाँ लगानी गरिएर त्यो बस पार्क तयार पारिएको भनिएको छ। 3 करोड रुपियाँको लगानी त्यो खेर गएकै देखिन्छ सर? गाडी जान नसकेकै अवस्था भनेर भन्नुभएको छ उहाँले। हामी पहल गरि नै राखेका छौँ। अब त्यो बनाउनु पर्ने बाटालाई सरकारसँग समन्वय गरी बाटो बनाउने, गाडी चाहिँ तल लानुपर्छ भनेर भनिराखेकै छौँ। तपाईँहरूले अलिकति कडाइ गरेर जहाँ पाए त्यही पार्किङ गर्न पाइँदैन भनेर कडाइ गर्नुभयो अथवा कुनै जरिमाना तोक्नु भयो भने यातायात व्यवसायहरूलाई त बस पार्कमै रहेर बस रोक्न कर लाग्थ्यो नि, होइन र? होइन, हामीले त्यसलाई त मेरो साइड नै गरेका छौँ। बाटोमा गाडी राख्न पाइन्न, बाटोमा गाडी राख्दा दुर्घटनाको जोखिम बढ्न सक्ने भनेर हामीले बाटोमा राख्न दिएका छैनौँ। अब हामीले भाडाका गाडी जसरी पनि तोकिएको स्थानमा अथवा पार्कमै जानुपर्छ
यत्र तत्र पार्किङ गर्न पाइन्न भनेर हामीले भनेका पनि छौँ, हामीले त्यसलाई कारवाही गरेका पनि छौँ। हजुर, हस् सर, यहाँलाई धन्यवाद। यतिखेर हामीसँग ट्राफिक इन्चार्ज दलबहादुर खत्री जोडिनु भएको थियो। उहाँको विचार, उहाँको भनाइअनुसार पनि त्यहाँको जसरी संरचना निर्माण भएको छ त्यहाँ समस्याको कारणले गर्दाखेरि पनि व्यवसायहरूले त्यहाँ बस लान मानिरहेको अवस्था छैन भनेर उहाँले भन्नुभयो। यति बेला हामीसँग खोटाङको यातायात प्रणालीका प्रतिनिधि हुनुहुन्छ धनीराम राई नछुङ। धनीराम सर, यहाँलाई स्वागत छ कल 24 मा। धन्यवाद। हजुर, यो अब बस पार्क बन्यो, यहाँलाई बस पार्क बन्नु भनेको यातायात व्यवसायहरूको लागि सुखद पक्ष हो। बस ठाउँमा तपाईँले व्यवस्थित तरिकाले पार्किङ गर्न पाउनुहुन्छ, तर बस पार्क बनेको ठाउँमा तपाईँहरू बस लगेर पार्किङ गर्नुहुन्न रे भन्ने गुनासो सुनियो। तपाईँहरू भोग्नु भएको के हो, किन त्यहाँ बस लैजानुहुन्न, अलिकति प्रस्ट्याइदिनुहोस् न। बस पार्क बनेको छ, तर बजारभन्दा लगभग 3-4 किलोमिटर तल बनेको छ। बाटोको गुणस्तर छैन, बाटोको चाहिँ व्यवस्थापन छैन। तपाईँको लामो रुट धरान, ब्राटर, काकडीभिटा र काठमाडौँबाट आएको गाडी, लङ रुटबाट आएको गाडीहरू छन्। त्यो गाडीहरू हामीले भोलि बिहान तुरुन्त त्यो रिटर्न हुने भएको कारणले हामीले त्यो बस पार्कमा बस लान सकिएको छैन, किनभने कोहीले पत्ता भाँचेको हुन्छ, इन्जिन कुनै बेला चाहिँ खराब भएको हुनसक्छ। तर त्यहाँनिर त्यो बस पार्कमा तपाईँको चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ ग्यारेजहरू नभएको कारण र बसहरूले हेर्ने चाहिँ सुरक्षा नभएको कारण, बस्ने खाने व्यवस्थापन नभएको कारणले नै हामीले अहिले चाहिँ लान नसकेको। धेरै हामीले प्रयास गऱ्यौँ, व्यवसाय हामीले लान खोज्यौँ, लगियो पनि, तर त्यहाँनिर चाहिँ गाडी बस पार लाँदै गर्दा तपाईँको चाहिँ त्यहाँनिर धेरै समस्याहरू आए। हामीले चार्जलाई 100 रुपियाँ 1,000को चिट काट्दै गर्दा, तर त्यहाँ तल लाँदै गर्दा हाम्रो चाहिँ तपाईँको चाहिँ 15,000 20,000 चाहिँ खर्च हुन्छ। त्यो भएको कारणले हामीले अहिले बस पार्कमा चाहिँ बस नलाग्नु। अहिले यस्तो अवस्थामा तपाईँहरू बस चाहिँ लगेर कहाँ राख्ने गर्नु भएको छ त? बस त तपाईँको चाहिँ हामीले जहाँ जस्तै अब अलिक खाली ठाउँहरू छ, ग्यारेजमा राख्ने गर्छौँ, तर अब बसहरू धेरै छैन। तपाईँको चाहिँ बिहान आउने, कागडीभिटाबाट आउँछ, बेलुका आइपुग्छ, भोलि बिहानै त्यो जाने, काठमाडौँबाट आउने, रिटर्न हुने नै भइरहेछ। त्यो भएको कारणले बनाउँदै गर्दा रात पर्छ र हामीले ग्यारेजमा राख्ने। रातिको समयमा कुनै पनि ठाउँमा जहाँ अलिकति खुला ठाउँ देख्नुहुन्छ त्यहाँ बस तपाईँहरू छोड्नुहुन्छ, बस पार्कमा लैजानु? त्योभन्दा पनि तपाईँको चाहिँ हामीले चाहिँ अब बाटोभन्दा फाल्टो, हाइवे रोडभन्दा फाल्टो जहाँ खाली छ भन्दा पनि हामीले ग्यारेजतिरै व्यवस्थापन गरेको छौँ। अब यसरी बुझौँ धनीराम सर, त्यो ठाउँमा बस पार्क बनाउनै पर्दैन थियो, भएका 2-4वटा बसहरू जता पार्किङ गरे पनि हुने खुला ठाउँहरू थिए, बस पार्क बनाउँदाखेरि अनावश्यक रूपमा त्यहाँ पैसा खेर मात्र गयो भनेर बुझ्न मिल्छ? त्यो मिल्दैन, त्यसरी त्यो लिन मिल्दैन, किनभने तपाईँको चाहिँ अहिले पो अब थोरै भर्खरै यातायात सञ्चालन भएको छ। तपाईँको चाहिँ 64 सालमा तपाईँको चाहिँ हेलिकप्टरमा लिएर हामीले सञ्चालन गरिएको हो, तर भोलि विकास हुँदै जाँदा धेरै गाडीहरू आउँदाखेरि त त्यो ठाउँमा हामीले पार्किङ गर्न सकिन्छ। त्यहाँ नभएर सोलमाको बस पार्कमा पनि 2टा बस पार्क छ, सोलमामा पनि तपाईँको चाहिँ कुनै पनि व्यवस्थापन छैन। त्यही व्यवस्थापन नभएकै कारणले हामीले चाहिँ अहिलेसम्म बस पार्कमा लगियो, धेरै ताल हामीले लगेको पनि छौँ, तर तपाईँको चाहिँ त्यहाँ लाँदै गर्दा कुनै पनि व्यवस्थापन भएन कि तपाईँको चाहिँ हामीले धरानबाट आएको गाडीलाई तपाईँको चाहिँ बस पार्क पठाउँदा त्यहाँ त्यो यादको अलपत्र पऱ्यो, अर्को गाडी छैन हामीसँग। एक्स्ट्रा गाडी नभएको कारणले पत्ता भाँचेको हुनसक्छ, इन्जिनमा खराब छ। त्यो बाटोमा अलपत्र हुनुभन्दा बरु त्यहाँनिर राखेर ग्यारेजमा बनाएर त्यसलाई चेक जाँच गरेर तपाईँको चाहिँ त्यहाँबाट पठाउन सक्यो। त्यो भएको कारणले अहिले चाहिँ हामीले किराँत चोकको चाहिँ ग्यारेज एरिया 3-4वटा ग्यारेज छ, त्यहाँ राख्छ भनौँ न व्यवस्थाहरूले। अब धनराम सर, तपाईँहरूले त्यो ठाउँलाई प्रयोग नै गर्न नसक्ने अपायक नै पनि भन्नुभएको छ, अपायक नै अवस्था हो अथवा त्यहाँ केही गर्यो भने त्यो बस पार्क फेरि सुचारू हुनसक्छ? त्यहाँ केही पूर्वाधारहरू तपाईँको त अब हिजो नै एउटा सर्वदलीय बैठकमा र सर्वदलीयले पास गरेको कुराहरू हो, तर तपाईँको चाहिँ बस पार्क चाहिँ अपायकै हो। भोलि इनकेस तपाईँको जिल्लामा कुनै पनि घटना घट्यो भने त्यो त्यहाँबाट त्यहाँ आइपुग्नु तपाईँलाई लगभग 15-20 मिनट लाग्छ, तर तत्काल यातायात चाहियो भने हामीले त्यहाँ ल्याउन सकिन्न। भोलि तपाईँको चाहिँ ठुलो चाहिँ आगो लागि भयो अथवा तपाईँको चाहिँ ठुलो चाहिँ भूकम्प गयो भने तपाईँको बाटो अवरोध भइदियो भने त्यहाँनिर यातायात कुनै पनि हामीले त तुरुन्त उद्योग गर्न सकिन्न। त्यो भएको कारणले पनि हाम्रो लागि चाहिँ
तलभन्दा चाहिँ तपाईँको चाहिँ अहिले सोलमा बस पार्कलाई व्यवस्थापन गरियो भने त्यो सोलमा बस पार्कलाई चाहिँ तपाईँको चाहिँ त्यति एकदम चाँडो आउन जान तपाईँको चाहिँ लगभग 1 किलोमिटर पनि छैन। त्यो भएर सोलमा बस पार्कलाई पनि व्यवस्थापन गरियो भने त्यही हामी बसहरू त्यहाँ लान सकिन्छ। हजुर, अब एक हिसाबले त्यहाँ खर्च पनि भइसकेको छ, लगभग 3 करोड खर्च भएको स्थिति भनेर भनिएको छ बस पार्क बनाउँदाखेरि। त्यहाँ अब सहयोगी त्यहाँका स्थानीयहरूले 7 जनाले जग्गा पनि दिनुभएको रहेछ 15 रुपैयाँ होइन। उहाँहरूले एउटा सराहनीय काम गर्नुभयो, तर उपयोगविहीन बन्नु भनेको उहाँहरूले पनि गुनासो गरिरहनु भएको अवस्था छ। अब तपाईँहरूले सँग पहिले कुनै किसिमको समन्वय भएन? यहाँ हामी बस पार्क बनाउँदैछौँ, यो क्षेत्र चाहिँ यातायात व्यवसायहरूको लागि राम्रो ठिक होला नहोला भन्ने किसिमको समन्वय नभइकन हचुवाको भरमा नै त्यहाँ बस पार्क बनाउन थालिएको हो त? हो, सही हो, सही हो। त्यो चाहिँ तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ 64 सालमा बस आइसकेपछि त्यहाँको कुनै पनि तपाईँको चाहिँ इन्जिनियरलाई नदेखाए कुनै पनि तपाईँको चाहिँ व्यवसाय अथवा तपाईँको चाहिँ यातायात क्षेत्रमा चाहिँ आबद्ध भएको मान्छे अथवा तपाईँको चाहिँ कुनै पनि अनुभव नभएको मान्छेहरूले नै पहिले निर्णय गरेको कारणले नै तल बस पार्क गएको र अपायक भएको जस्तो लाग्छ हामीलाई। त्यो भएको कारणले बस जान सक्दैन। ट्राफिक प्रशासन चाहिँ नगरपालिका तपाईँको चाहिँ योभन्दा अगाडि 5 वर्ष अगाडिदेखि लागेको हो, तर अहिलेसम्म जान सक्दैन व्यवसाय। कारण के त भन्दा समस्या छ, व्यवसायको समस्या बुझिदिनु पर्यो पहिलो कुरा त। व्यवसायलाई चाहिँ एकदम समस्या छ, त्यो भएको कारणले बस नभएको समस्या छैन। अन्त हामी कुनै हामीलाई चाहिँ अब हामीलाई पनि बाध्यता चाहिँ छ, हामीले अनि रोडमा राख्नु हामीलाई बाध्यता त हुनु चाहिँ हामी चाहिँ किन बाध्यता भयौँ भन्दा चाहिँ तपाईँको चाहिँ कुनै पनि व्यवस्थापन नभएको कारणले हामीले चाहिँ रोडमा ग्यारेजमा राख्नु। अब यस्तो भएपछि ट्राफिक व्यवस्थापन गर्नुपर्ने स्थितिको कारणले ट्राफिक प्रहरीबाट तपाईँहरूले दुःख पाउने त सम्भावना रहन्छ। कतिको दुःख पाउनुहुन्छ? त्यहाँ पनि तपाईँहरूलाई नै घाटा छ। एकदम छ होइन। अब उहाँहरूले त लैजानुहोस् भन्नुहुन्छ, लैजानुहोस् भन्नुहुन्छ, तर लैजानुहोस् भन्दै गर्दा समस्या के हो त? तिमीहरूको समस्याको समाधान गर्नु पर्यो, के गर्नुपर्छ भनेर हामी बारम्बार चाहिँ बसिगयो। सबैले पैसा पनि बस्यौँ, मेयरजीसँग बसेका छौँ, सिडिओ साहबसँग सबैसँग बस्दै गर्दाखेरि उहाँहरूले पनि यो समस्या यही हो। तपाईँको लङ रुट छ, तपाईँको त्यहाँबाट हामीले लगभग बजारबाट तल जानको लागि हामीले 10-15 लिटर तेल खर्च गर्नुपर्छ अप एन्ड डाउनमा। अनि भरे तपाईँको ग्यारेज छैन, ठ्याक्क तपाईँको चाहिँ पत्ता भाँचिन्छ अथवा तपाईँको लङ रुटबाट आएको चाहिँ हरेक चाहिँ मेसिनमा खराबी हुन्छ। त्यो चाहिँ मेसिनेरी चिज हो। भोलि खराबी हुँदै गर्दा तपाईँको चाहिँ बिहान टिकट काटेको मान्छे उहाँ धरान पुग्ने मान्छे यहाँ धेरै ताल चाहिँ अलपत्र पऱ्यो। त्यो भएको कारणले हामीले त्यहाँ लान नसकेको हो। तपाईँलाई के भन्छ त स्थानीय प्रशासनले? तपाईँले भन्नुभयो त्यहाँको नगरपालिकाका प्रमुखसँग पनि कुरा गर्नुभयो भनेर जानकारी गराउनुभयो। अब अहिले त स्थानीय तहमा नेतृत्व पनि परिवर्तन भएको छ क्यारे, पहिले र अहिलेको अवस्था फरक पर्यो होला। तपाईँले पछि अहिले नयाँ जनप्रतिनिधि आइसकेपछि यस विषयमा जानकारी गराउनु भएको छ या छैन? होइन, यो अहिलेको नयाँ जनप्रतिनिधि आउनु भएको छ, उहाँहरू पनि हिजो लाग्नु भएकै हो। अब फाल्टो मान्छे तपाईँको चाहिँ डिक्टेल रूपाकोट मध्यगढी नगरपालिका ओर सेरोफेरोकै मान्छे उहाँहरूसँग पनि हामी हिजो बसेकै मान्छे हो, उहाँहरूलाई नि समस्या थाहा छ। तर फाल्टो मान्छे आएर जनप्रतिनिधि बनेको त होइन, उहाँ जनप्रतिनिधि थाहा छ, तर अहिले उहाँहरूसँग चाहिँ हामी बस्न सकेका छैनौँ। तर निवर्तमान चाहिँ मेयर साहबहरू उपमेयर साहबहरूसँग हामी बारम्बार बसेको छौँ। त्यो भएको कारणले हामीले अहिले चाहिँ त्यो अहिलेको नि चाहिँ तपाईँको चाहिँ नवनिर्वाचित चाहिँ मेयरजी उपमेयरजीहरूसँग चाहिँ हामीले बसेका छौँ। अब त्यसको लागि पनि हामी तत्काल बस्छौँ। समस्या चाहिँ त्यही हो, बस पार्कको लागि अब तपाईँलाई स्पष्ट रूपमै भन्नुहोस्, त्यो बस पार्क त्यहाँबाट सर्नु पर्ने नै हो कि तपाईँहरूले भनेका केही मागहरू पुरा भयो भने त्यो बस पार्क सञ्चालनमा आउँछ? तपाईँ बस पार्क कुनै बस पार्क होइन, बस पार्क सर्दैन। बस पार्क सर्न एउटा चाहिँ सोलमा बस पार्कलाई व्यवस्थापन गर्नु पर्यो पहिलो कुरा। त्यहाँ नजिक छ, अब 2टा बस पार्क छ, 2टा बस पार्कमा जानुपर्छ। अब तल्लो बस पार्कमा पनि त्यो भएको कारणले हामीले के भनेको छौँ भने तपाईँको चाहिँ जहाँ व्यवस्थापन हुन्छ हामी त्यहाँ लानु तयार छौँ। हजुर, हस्, धन्यवाद यहाँलाई धेरै धेरै। यति बेला हामीसँग खोटाङ यातायात प्रणालीका प्रतिनिधि धनीराम राई नछुङ जोडिनु भएको थियो। समग्रमा 2वटा बस पार्क त निर्माण भए, तर बस पार्क सञ्चालनमा आउन सकेको अवस्था छैन। बस पार्कमा बस लगेर फर्काउने बेलामा थप समस्याहरू भोग्नु पर्दा उल्टो खर्च हुँदै गर्दा अहिले जहाँ खुल्ला ठाउँ छ त्यही बस पार्कमा बस चाहिँ त्यहाँ पार्क गर्नुपर्ने स्थिति छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र ट्राफिक व्यवस्थापनमा पनि त्यहाँ केही समस्या भएको, तर मुख्य रूपमा भन्ने हो भने जुन 15 रोपनी जग्गा त्यहाँका स्थानीयहरूले उपलब्ध गराएका थिए, ती स्थानीयहरूले आफ्नो जग्गा चाहिँ उपलब्ध गराइयो, तर बस पार्क सञ्चालनमा नआउँदाखेरि त्यसले प्रभावकारी काम हुन नसकेको भन्ने जनगुनासो सकेपछि यही विषयलाई आजको कार्यक्रम कल 24 हामीले प्रस्तुत गरेका थियौँ। आज 2वटा विषय हामीले यहाँहरूमा जोडेका थियौँ। अस्पतालको लापरवाहीले बालिकाको मृत्यु भएको प्रसङ्ग अनि बस पार्क निर्माण गरेर पनि सञ्चालनमा नआएको प्रसङ्गलाई जोडेका थियौँ। कल 24 आजलाई यति नै।
बिदा पाऊँ। नमस्ते।